हेलो गाइज, अनि मैले यहाँ भनेको थिएँ तपाईँले एन्सर लेख्दा क्याममा भिडियो स्क्याममा यति मात्र लेख्ने, एन्सर मात्र बक्समा डब्बामा लेख्ने, यो सबै देखाइराख्नु पर्दैन। जस तपाईँलाई बुझाउनलाई मैले यो सबै भनेको छु है यहाँतिर। अब अरू के छ भने चाहिँ यहाँ हेर्नुहोस् है, र के छ भने चाहिँ जस यहाँतिर अब के छ भने डिपेन्डेन्ट इभेन्ट्समा के probability of event A2 A3 A4 A5 यो भनेको नि त्यही है, इभेन्ट A1 A2 A3 A4 भनेको नि त्यही है, ABC भन्न खोजेको है यहाँतिर। इभेन्ट A, इभेन्ट B, इभेन्ट C, इभेन्ट 3 यसरी एन्ड सो अन जति पनि प्रोबेबिलिटी यिनीहरूको निकाल्नुपर्छ नि, जति नै आउन प्रोबेबिलिटी होइन हामीले निकाल्न त सक्छ, तर हामीले एक्जाममा चाहिँ त्यत्रो लामो दिँदैन है त्यहाँ भिडियो स्क्याममा। सो प्रोबेबिलिटी अफ A1 इन्टु प्रोबेबिलिटी अफ A2 डिपेन्डेन्ट अन A1 होइन, प्रोबेबिलिटी अफ A3 डिपेन्डेन्ट अन A1 A2, प्रोबेबिलिटी अफ A4 डिपेन्डेन्ट अन A1 A2 A3। यो भनेको नै त्यही हो कि प्रोबेबिलिटी अफ इभेन्ट B ईमा डिपेन्डेन्ट हुन्छ, प्रोबेबिलिटी अफ इभेन्ट सी ए अनि बीमा डिपेन्ड हुन्छ, प्रोबेबिलिटी अफ इभेन्ट डी एबिसीमा डिपेन्ड हुन्छ, प्रोबेबिलिटी अफ इभेन्ट के ई चाहिँ केमा डिपेन्डेन्ट हुन्छ, एबिसी डीमा है, एबिसिडीमा डिपेन्डेन्ट हुन्छ है यहाँतिर, एबिसिडीमा डिपेन्डेन्ट हुन्छ। सो यसरी यसरी है एकअर्कामाथि डिपेन्डेन्ट हुन्छ है। सो यही कुरालाई यहाँतिर भनेको छ है। अनि यो कुरा भनेको मैले अघि नै तपाईँले बुझाइसकेँ है, प्रोबेबिलिटी अफ के अरे प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यसरी प्रोबेबिलिटी अफ ए इन्टु बी, यहाँतिर एबिसी छ है, यहाँतिर एए छ है, यो ए यसलाई एबिसी पनि भन्न सक्छ है, यसलाई जस्तै एबिसी नि भन्न सक्छ है यहाँतिर। सो यहाँ यसरी छ है, तपाईँले यहाँतिर हो कि तपाईँले बुझ्नु भएको होला यहाँतिर होइन, एबिसी जस्तै R1 R2 R3 छ नि, जस्तै यहाँ A1 छ A2 A3, यसको साथ R1 R2 R3 होइन, यो R इन्टरसेक्सन इन्टु होइन इभेन्ट 1 इभेन्ट 2, यो A1 A2 A3 भने एउटै कुरा है यहाँतिर जस हामीले के को यहाँ विदाउट डिपेन्डेन्टमा के विदाउट रिप्लेसमेन्टमा चाहिँ नि यस्तो हुन्छ भनेको छ यहाँतिर है, जस्तै विदाउट रिप्लेसमेन्टमा यस्तो हुन्छ भने चाहिँ जस्तै यहाँतिर के फर्मुला दिएछ ए एन्ड बी को के विदाउट रिप्लेसमेन्टको कस्तो हुन्छ भने चाहिँ ए इन्टु होइन ए इन्टु प्रोबेबिलिटी अफ बी डिपेन्डेन्ट अन ए होइन इन्टु एन्ड सो अन भन्नेले यसरी होइन यहाँतिर एन्ड सो अन यसरी चल्दै गर्छ है, यहाँतिर चल्दै गर्छ जति पनि हुनसक्छ है सो अन। सो यो मैले बुझाइसकेँ। योलाई अब कसरी इन्टरसेक्सन पनि लेख्न सक्छ, स्ल्यास नि स्ल्यास रे सरी यहाँतिर योलाई स्ल्यास नि लेख्न सक्छ, इन्टरसेक्सन नि लेख्न सक्छ, यसरी नि लेख्न सक्छ। सो डिपेन्ड गर्छ है, अब तपाईँले तपाईँकोमा डिपेन्ड गर्छ कसरी है। यहाँतिर नि अब डिपेन्डेन्टमा पनि त्यही है फर्मुला, प्रोबेबिलिटी अफ A1 A2 A3 यो भनेको नि अब A1 इन्टु A2 इन्टु A3 एन्ड सो अन भन्न खोजेको है। योलाई इन्टरसेक्सन A1 A2 A3 होइन, प्रोबेबिलिटी इभेन्ट A इन्टु इभेन्ट B इन्टु इभेन्ट C भन्न खोजेको है। जस्तै यहाँतिर छ नि जस्तै रेडको निकाल्ने प्रोबेबिलिटी इभेन्ट रेड 1 एउटा होइन, इभेन्ट 2 इभेन्ट 3, इभेन्ट 1मा के छ रेड 1 छ, इभेन्ट 2मा रेड 2, इभेन्ट 3मा रेड 3, इन्टरसेक्सन यो भनेको के हो भनेपछि होइन इभेन्ट 1 इभेन्ट 2 इभेन्ट 3, योलाई चाहिँ नि होइन प्रोबेबिलिटी अफ ए होइन इन्टरसेक्सन प्रोबेबिलिटी अफ होइन बी इन्टरसेक्सन प्रोबेबिलिटी अफ सी यसरी नै भन्न सक्छ। योलाई चाहिँ नि अब कसरी लेखेछ भने यहाँ ए होइन ए होइन इन्टरसेक्सन बी A1 इन्टरसेक्सन A2 इन्टरसेक्सन A3 है, A3 यसरी चाहिँ यहाँ रिप्रेजेन्ट गरेको छ है यहाँतिर। सो यो भनेको नै इभेन्ट 1 इभेन्ट 2 इभेन्ट 3 है, जस्तै यहाँतिर छ नि रेड 1 रेड 2 रेड 3 होइन, यो भनेको नि रेड 1 रेड 2 रेड 3 एन्ड सो अन यसरी है। इफ रेडको निकाल्नु पऱ्यो भने यस्तो केसमा के अब धेरै निकाल्नु पऱ्यो भने यसरी निकाल्ने है। सो यहाँतिर है अब फर्मुला ए इन्टरसेक्सन बी अर ए इन्टरसेक्सन यो चाहिँ नि भने है, यो चाहिँ एकछिनमा है, यो चाहिँ फर्मुला है यो मैले तपाईँलाई पहिल्यै बुझाइसकेँ। ए एन्ड बी योलाई एन्डलाई होइन इन्टरसेक्सन नि भन्न सक्छ है यहाँतिर। अनि यहाँतिर अब
यसरी लेख्न सक्छ है। सो यहाँ ए इन्टरसेक्सन बी, ए एन्ड बी इक्वल टु ए प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी डिपेन्डेन्ट अन ए। डिपेन्डेन्ट यहाँतिर चाहिँ नि यो डिपेन्डेन्टको हो होइन, बट यहाँतिर चाहिँ नि यसको फर्मुला है, यहाँतिर कता यहाँ चाहिँ प्रोबेबिलिटी अफ होइन ए प्रोबेबिलिटी अफ ए इन्टु बी इन्टु सी यसरी गरेको थियो नि त नि हामीले। सो यहाँतिर नि यसरी चाहिँ प्रोबेबिलिटी अफ ए एन्ड बी होइन, यसरी नै अब जतिको नि दिन सक्छ है। जस्तै यहाँतिर दुईटाको दिएछ होइन, यहाँतिर तिनटाको निकाल भनेछ होइन, अनि जस सो अन के जस्तै यहाँतिर यसलाई के यसरी गरेर होइन जति पनि हुनसक्छ एन्ड सो अन के बिसिडी हुनसक्छ है। सो यसरी पनि होइन एन्ड सो अन इन्टु गर्दै जाने कि एन्ड सो अन। जस्तै डिपेन्डेन्टकोमा दुईवटा इभेन्टकोमा यस्तो छ नि त नि, दुईवटा इभेन्टलाई मल्टिप्लाई गर्ने। इफ तिनवटा इभेन्ट दिएको छ भने के गर्ने भनेपछि यसरी गर्ने के। इफ यहाँतिर चारवटा इभेन्ट दिएको छ भनेपछि अब होइन यसलाई मल्टिप्लाई गर्दै जाने के, मल्टिप्लाई गर्दै जाने इभेन्ट 1 इभेन्ट 2 इभेन्ट 3 ले। सो यसरी गर्दै जाने। सो एउटा यहाँतिर के छ भने डिपेन्डेन्ट अनि इन्डिपेन्डेन्ट यहाँ दुवै जति पनि जे पनि छ नि होइन, त्यसमा एउटा दुईवटा कि त दुईवटाभन्दा बढी होइन, दुईवटाभन्दा बढीको जति पनि इभेन्ट हुनसक्छ है। सो फर्मुला चाहिँ नि यसरी हो, कन्सेप्ट चाहिँ नि यसरी बुझ्नुहोस् है। जस्तै यो कन्सेप्टलाई डिपेन्डेन्टकोमा यो कसरी हामीले युज गरेको थियो नि त नि यहाँतिर जस्तै एबिसिडी होइन एन्ड सो अन होइन जति पनि सो अन जति पनि हुनसक्छ नि त नि। सो यसको नि ए इन्टु होइन बी चाहिँ नि एमा डिपेन्ड हुन्छ, अनि सीमा चाहिँ नि ए अनि बीमा डिपेन्ड हुन्छ, डी चाहिँ नि होइन एबिसीमा डिपेन्ड हुन्छ एन्ड सो अन। यसरी क्या हामीले जतिको डिइएफजिएच इभेन्ट 1 इभेन्ट 2 इभेन्ट जस्तै इभेन्ट यो ए भने 1 हो, इभेन्ट बी भने 2 हो, इभेन्ट सी भने 3 हो है, यसरी जति पनि निकाल्न सक्छ है सो अन है। फर्मुलामा यसरी हुन्छ है, दुईवटा मात्रै हुन्छ भन्ने हुँदैन, त्योभन्दा बढी जति नै हुनसक्छ है यहाँतिर। अनि जस है यहाँतिर अब हेर्नुहोस् है कन्डिसनल, म चाहिँ नि तपाईँलाई होइन यो जुन यो फर्मुला छ नि यहाँतिर यहाँतिर हेर्नुहोस् है, यहाँतिर के छ भनेपछि होइन यो कन्डिसनल हेर्नुहोस् है। कन्डिसनलको बारेमा म भन्छु है अलिकति। जस्तै हाम्रो यो फर्मुला के थियो अघि फर्मुला जस्तै हाम्रो कति थियो अब जस्तै कन्डिसनलमा के थियो होइन हाम्रो यहाँतिर जस्तै प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी होइन, यो भनेको नै प्रोबेबिलिटी अफ ए एन्ड बी होइन, त्यो भनेको के भनेपछि प्रोबेबिलिटी अफ ए चाहिँ नि होइन इन्टु प्रोबेबिलिटी अफ बी डिपेन्डेन्ट अन ए थियो नि त नि, यस्तो थियो नि त नि। अब यहाँतिर जुन यति पो यो आउँछ नि यो जुन यो छ नि बी चाहिँ नि एमा डिपेन्ड भएको छ भन्ने कुरा छ नि यहाँतिर, यसको बारेमा म भन्न गइरहेको छु है। यहाँतिर जुन यो चाहिँ नि होइन केसँग रिलेटेड छ भने डिपेन्डेन्ट इभेन्ट छ नि, डिपेन्डेन्ट इभेन्टसँग। जस्तै हाम्रो यहाँतिर के अरे योभन्दा अगाडि हामीले जसरी निकालेको थियौँ यहाँतिर जस्तै यहाँतिर होइन R2 चाहिँ नि R1मा डिपेन्ड छ, R3 चाहिँ नि R2मा डिपेन्ड छ नि। यो डिपेन्ड छ होइन, कसरी डिपेन्ड छ भन्दाखेरि यहाँतिर अब डिपेन्डेन्ट भन्नाले यहाँतिर अब यो के भने कन्डिसनल हो कि केही कन्डिसन लागेको छ कि यहाँतिर है। कस्तो लागेको छ भनेपछि होइन जस्तै होइन जस्तै यहाँ कन्डिसन के लागेछ है, योलाई कन्डिसन भन्छ कि कन्डिसन भन्छ कि जस्तै R2 चाहिँ नि R1मा डिपेन्ड भएको छ नि है। R2 हुनलाई एउटा कन्डिसन छ, एउटा दुईवटा तिनवटा जे पनि कन्डिसन बुझ्नुहोस् है तपाईँले। R2 यहाँतिर चाहिँ के छ भने R2 हुनलाई R1 कन्डिसन भएको छ कि है R2 हुनलाई R1 कन्डिसन हुनुपर्छ भनेको छ कि है यहाँतिर। सो R3 हुनलाई R1 अनि R2 कन्डिसन हुनु परेको छ। यो भनेको के डिपेन्डेन्ट भन्न खोजेको डिपेन्डेन्ट भनेको के जुन एउटा कन्डिसन छ नि के कन्डिसन आएको छ डिपेन्डेन्ट हुनु परेको छ बल्ल एन्सर निस्किन्छ भनेको छ कि कन्डिसन। सो त्यस्तो कन्डिसन आएको छ कि जस्तै तपाईँले अब होइन जस्तै होइन तपाईँको बुवा हुनुहुन्छ, बुवाले भन्नुहुन्छ कि तपाईँले म बाइक किनिदिन्छु, तपाईँ अब लाउरेमा के अरे लाउरे रे तपाईँले होइन अब जेस राम्ररी मेहनत गर्यो भने कि फिजिकली मेहनत राम्रोसँग मेहनत गर्यो भने चाहिँ नि होइन बाइक किनिदिन्छु भन्छ कि। बाइक त किनिदिन्छ भन्यो कि तर त्यहाँतिर एउटा कन्डिसन राख्यो कि बुवाले
इफ तपाईले मेहनत गर्नुहुन्छ भने के। सो यहाँतिर पनि यस्तो छ है, यहाँतिर के भनेको छ भने प्रोबेबिलिटी अफ ए त आयो हैन। अब यो प्रोबेबिलिटी अफ बी छ नि जुन यहाँतिर के अरे सरी यहाँतिर जुन बी छ नि इन्टु प्रोबेबिलिटी अफ बी आउनलाई के है, बी आउनलाई चाहिँ नि के कन्डिसन छ भने एमा डिपेन्ड हुनु परेको छ कि ए जब ए को आउँछ नि बल्ल बी को आउँछ कि है। जब ए को एन्सर आउँछ बल्ल बी को एन्सर आउँछ कि यहाँ। सो यस्तो जस्तै हाम्रो अब तपाईले मैले भनेको थिइनँ कि इफ तपाईले मेहनत गर्नुभयो भने बल्ल तपाईको बुवाले हैन तपाईलाई बाइक किनिदिन्छ। कन्डिसन बुवाले के राख्नु भएको छ त्यहाँ मेहनत गर्यो भने के है। यहाँतिर कन्डिसन के राखेछ इफ ए भयो भने के बल्ल बी हुन्छ कि है। सो के छ भनेपछि तपाईँ जस्तै तपाईँ के माथि डिपेन्ड भएको छ, तपाईँको मेहनत माथि डिपेन्ड भएको छ। तपाईँले मेहनत गर्यो भने बल्ल तपाईँलाई त्यो के अरे जस्तै एउटा कन्डिसन मैले के राखिदिएँ कि त्यो मैले बिर्सेँ। जस्तै एउटा कन्डिसन राखेछ है बुवाले, अब तपाईँले जस्तै केही कुरामा राम्रो गर्यो भने हैन तपाईँले बाइक किनिदिन्छ भन्यो कि है। अब त्यो बाइक पाउनलाई के, अब त्यो बाइक पाउनलाई हैन त्यहाँतिर अब तपाईले यहाँतिर के छ तपाईँ जस्तै हैन बी भयो हैन। जस्तै तपाईलाई चाहिँ नि बाइक चाहियो है, जस्तै बी चाहिँ नि लेट सपोज कि तपाईँको बाइकको है। अब तपाईको बाइक पाउनलाई चाहिँ हैन केमा डिपेन्डेन्ट छ भने यहाँतिर त्यसरी नै स्ल्यास राखेछ कि जस्तै प्रोबेबिलिटी अफ तपाईको बाइक चाहियो भने तपाईले केमा डिपेन्डेन्ट हुनुपर्छ भने तपाईले हैन राम्ररी जस दुःख गर्यो भने के दुःख गर्यो भने के जस्तै अब प्रोबेबिलिटी अफ तपाईले हैन के दुःख गर्यो इन्टु हैन। सो हामीलाई के को प्रोबेबिलिटी चाहियो, अब के को यहाँतिर दुःख गर्ने अनि बाइक पाउने प्रोबेबिलिटी सपोज त्यो लेट सपोज है, सपोज मात्रै गरौँ है त्यस्तो हुन्छ भनेर के यो केसमा चाहिँ नि लेट सपोज मात्रै गरौँ है। यहाँ जस्ट मैले एक्जाम्पलको लागि मात्रै बुझाउन खोज्यो हैन। जस्तै तपाईले तपाईलाई बाइक पाउनलाई के हुनुपर्छ भने जस्ट कन्डिसनमा चाहिँ नि यहाँतिर के भएको छ जस्तै प्रोबेबिलिटी है यहाँतिर जस्तै रेड 3 आउनलाई केमा रेड 2 मा डिपेन्ड हुनु परेको छ नि त नि है। अनि रेड 2 आउनलाई रेड 3 आउनलाई हैन इभेन्ट 3 आउनलाई कति 2 अनि के अरे यो 1 अनि 2 मा डिपेन्ड हुनु परेको छ नि त नि है। 2 लाई 1 मा डिपेन्ड हुनु परेको छ नि त। सो त्यसरी नै तपाईलाई बाइक चाहियो भने तपाईले आफ्नो दुःखमाथि डिपेन्ड हुनुपर्छ कि। सो यहाँतिर के कन्डिसन के छ इफ तपाईले दुःख गर्यो भने तपाईलाई बाइक पाउँछ, बुवाले एउटा कन्डिसन राख्यो। सो यहाँतिर के छ भने कन्डिसन के छ भनेपछि हैन यहाँतिर बी आउनलाई एमा डिपेन्ड हुनुपर्छ कि एमा। सो यो ए भन्ने ए अनि बी हाम्रो जस्तोमा पनि युज हुन्छ है। जस्तै के छ अब हैन जस्तै कार्ड हुन्छ हैन, कार्डकोमा प्रोबेबिलिटीको जस्तो नि क्वेसनमा युज हुन्छ क्या। जस्तै कार्ड भयो, मैले अघि कुन क्वेसन गरेको थिएँ जस्तै बलको क्वेसन गर्यो हैन, यस्तो क्वेसनमा युज हुन्छ क्या है। सो कन्डिसन भनेको बुझ्नु भएको होला नि तपाईले के हो भनेर। सो यहाँतिर है कन्डिसन भने यस्तो हो है। जस्तै अब यहाँतिर के बी हुनुलाई के अब हैन बी हुनलाई ए हुनै पर्छ कि जसरी पनि के बी हुनलाई ए हुनै पर्छ भनेको छ के। यो चाहिँ नि मैले के को भनिरहेको छु भने यो हैन यो डिपेन्डेन्ट इभेन्टको बारेमा भनिरहेको छु है। डिपेन्डेन्ट भनेको विदाउट रिप्लेसमेन्ट हैन, विदाउट रिप्लेसमेन्ट यो डिपेन्डेन्टको बारेमा भन्दैछु विदाउट रिप्लेसमेन्टको है। सो है यहाँतिर बुझ्नु भयो होला नि तपाईले। यहाँतिर हैन इभेन्ट बी हुनलाई इभेन्ट ए हुनुपर्छ। त्यसरी नै तपाईलाई बाइक चाहियो भने तपाईलाई के दुःख हुनै पर्छ के, दुःख गर्नु नै पर्छ के तपाईले है। सो यहाँ यसरी चाहिँ नि प्रोबेबिलिटी निकालिन्छ है। सो कन्डिसनल भनेको यो हो के जस एउटा कुरा हुनलाई जस कन्डिसन हुनै पर्छ के। जस्तै हैन अब यसैलाई हैन जस्तै प्रोबेबिलिटी अफ अब यसमा एउटा थप्यो हैन सी प्रोबेबिलिटी अफ सी थप्यो हैन। अब के प्रोबेबिलिटी अफ सी चाहिँ नि केमा डिपेन्ड हुन्छ, प्रोबेबिलिटी अफ के ए एन्ड बी मा डिपेन्ड हुन्छ हैन, ए एन्ड बी। योलाई के एन्डलाई कसरी पनि के नि यो पनि भन्न सक्छ इक्वल टु
इन्टरसेक्सन है। सो ए एन्ड बी। सो अब होइन यसरी होइन जति पनि हामीले बनाउन सक्छ सी डी ई एफ जी एच जति पनि बनाउन सक्छ है। सो यहाँतिर होइन अब के छ सी, अब यो सी हुनालाई चाहिँ नि केमा डिपेन्ड छ, ए एन्ड बीमा डिपेन्ड छन् त नि। जस्तै यहाँतिर इभेन्ट 3 हुनालाई केमा डिपेन्ड छ, 2 अनि 3 मा छ नि त। यसरी नै सी हुनालाई 2 अनि 3 मा। जस्तै अब यहाँ इभेन्ट 2 हुनालाई 1 मा डिपेन्ड हुनु पर्छ, जस्तै बीलाई हुनालाई के इभेन्ट ए मा डिपेन्ड हुनु परेको छ के। सो यहाँतिर हो कि तपाईँले बुझ्नु भएकोलाई यहाँतिर चाहिँ नि होइन जस अलरेडी अक्युर्ड छ के है। यहाँ प्रोबेबिलिटी अफ बी निकाल्नु छ भने प्रोबेबिलिटी अफ ए अलरेडी अक्युर्ड हुनुपर्छ, अलरेडी हुनुपर्छ के, त्यो कुरा हुनैपर्छ कि बी आउनलाई होइन। जस्तै सी आउनलाई होइन ए अनि बी हुनैपर्छ कि है यहाँतिर। सो हो कि तपाईँले बुझ्नु भएको होला यहाँतिर। सो यस्तोलाई कन्डिसनल भनिन्छ कि केही न केही कन्डिसन, यहाँतिर केही न केही कन्डिसन युज भएको छ नि त नि, यहाँ केही न केही कन्डिसन युज भएको छ नि त नि। सो यो जुन यो डिपेन्डेन्टको फर्मुला छ नि, यो डिपेन्डेन्टको जुन हामीले मल्टिप्लाई गरेर विदाउट रिप्लेसमेन्ट गर्छ नि, यहाँतिर पनि केही न केही कन्डिसन राखेर त बल्ल एन्सर आएको छ है यहाँतिर केही न केही कन्डिसन राखेर यहाँतिर नि कन्डिसन छ नि त नि। R2 हुन R1 हुनुपर्छ, R3 हुन R1 R2 हुनुपर्छ नि त नि। सो यो भनेको कन्डिसन हो कि, यो चाहिँ नि तपाईँको केमा युज हुन्छ, जुन यो छ नि जुन यो छ नि तपाईँको डिपेन्डेन्टमा चाहिँ नि कन्डिसनल युज हुन्छ कि यहाँतिर है। यो इभेन्ट हुन जस्तै एबिसिडी हुनुपर्छ, डी हुनलाई एबिसी हुनुपर्छ, सी हुनलाई एबी हुनुपर्छ है, कन्डिसन राखेको छ कि यो हुनलाई यो हुनुपर्छ भनेर के। सो है यहाँतिर है। तर डिपेन्डेन्टमा इन्डिपेन्डेन्टमा त्यस्तो हुँदैन है, कन्डिसन हुँदैन त्यहाँतिर है। कस्तो हुन्छ भनेपछि के को इभेन्ट, किनभने त्यहाँतिर केही कन्डिसन राख्नु नै परेको छैन कि है, केही मतलब चेन्जेस नै हुँदैन के। किनभनेपछि त्यहाँ जे निकाल्यो होइन विथ रिप्लेसमेन्ट भन्छ नि होइन। विथ रिप्लेसमेन्ट भनेको के भने जब कुनै एउटा कुरा हुन्छ होइन त्यसले अर्को कुरालाई इफेक्ट गर्दैन नि त। एउटा कुरा निकाल्यो अनि एउटा कुरा फेरि फिर्ता राख्यो होइन। जस्तै यहाँतिर बलको होइन एउटा निकाल्यो एउटा फेरि फिर्ता राख्यो, निकाल्यो फिर्ता राख्यो, निकाल्यो फिर्ता राख्यो, केही चेन्जेस भयो, त्यो भनेको इन्डिपेन्डेन्ट हो कि विथ रिप्लेसमेन्ट है। विथ रिप्लेसमेन्टमा चाहिँ नि होइन कुनै पनि कन्डिसन लागेको छ त छैन नि त नि, जस्तो छ त्यसै छ नि त नि। सो त्यसलाई चाहिँ नि के इन्टु गरिदिने, मल्टिप्लाई गरिदिने है, मल्टिप्लाई गरिदिने, त्यसमा केही घटी बढी त्यस घटी नै हुँदैन कि। जस्तै यहाँ घट्दैछ नि त नि, इभेन्ट एमा निकाल्यो रिप्लेस गरेन, इभेन्ट बीमा घट्यो, सीमा घट्यो, डीमा घट्यो, ईमा घट्यो। एउटा इभेन्टले गर्दा होइन अर्को इभेन्टले गर्दा अर्को इभेन्टलाई इफेक्ट भयो नि त नि, त्यो कन्डिसन भयो नि त नि। जस्तै ई हुनालाई केही न केही अब मतलब इफेक्ट हुनुपर्छ कि, इफेक्ट भयो नि त नि, एफेक्ट भएको छ नि त एबिसी होइन। सो यही जुन छ नि यो पछाडिको त्यो चाहिँ नि डिपेन्ड हुँदै गयो कि अगाडिकोसँग है यहाँतिर। सो यसरी नै होइन यहाँतिर चाहिँ नि डिपेन्डेन्ट हुँदैन कि यहाँतिर, किनभने केही चेन्जेस नै हुँदैन होइन। प्रोबेबिलिटी अफ 1 डजन्ट इफेक्ट प्रोबेबिलिटी अफ 2 के। प्रोबेबिलिटी अफ बी चाहिँ नि एले इफेक्ट हुँदैन, प्रोबेबिलिटी अफ सी चाहिँ नि ए अनि बीले इफेक्ट हुँदैन, एन्ड सो अन के जति पनि है। सो यहाँतिर यस्तो छ है। सो फर्मुला चाहिँ नि होइन प्रोबेबिलिटी अफ जस्तै हामीलाई यहाँतिर के जस्तै फर्मुला के हुन्छ यहाँतिर जस्तै प्रोबेबिलिटी अफ ए एन्ड बी एन्ड सो अनको निकाल्नु पऱ्यो भने प्रोबेबिलिटी ए इन्टु बी इन्टु सी गर्ने। तर यहाँतिर के हुन्छ भनेपछि होइन डिपेन्डेन्टमा चाहिँ नि होइन इफेक्ट हुन्छ। सो त्यही भएर यहाँतिर होइन यो कन्डिसनल लाग्छ, कन्डिसन लागेपछि होइन जस यहाँतिर होइन घट्दै गएको छ नि त नि। जस्तै एउटा निकाल्यो विदाउट रिप्लेस नै भएको छैन नि त नि, घट्दै गयो। तर यहाँतिर इन्डिपेन्डेन्टमा के भयो भन्दा जस रिप्लेस हुँदै गयो, निकाल्यो रिप्लेस गर्यो, केही इफेक्ट भएन नि त नि। सो यहाँतिर चाहिँ नि होइन R2 R3 होइन केही इफेक्ट भएको छ त भएको छैन। त्यही भएर हामीले R2मा यो के अरे इन्डिपेन्डेन्टमा चाहिँ नि होइन कन्डिसनल छ नि, यो जुन यो छ नि कन्डिसन जुन मैले अघि सम्झाएको थिएँ नि यो युज हुँदैन कि। किनभने केही कन्डिसन नै यसको राखेको हुँदैन, यसलाई इफेक्ट हुन्छ बल्ल यसको एन्सर आउँछ। यहाँतिर अब बीको एन्सर आउनलाई अब एमा केही इफेक्ट भएको छ त छैन नि त नि, सीमा एन्सर आउनलाई होइन ए अनि बीमा केही इफेक्ट भएको छ त छैन नि त नि। सो यहाँ कन्डिसन युज हुँदैन है। कन्डिसन भनेको बुझ्नु भयो होला नि तपाईँले।
यो लाइक स्ल्यास बाई स्ल्यास यसरी लेखेको हुन्छ के है, यो स्ल्यास यसरी लेखेको हुन्छ कन्डिसनमा है। यसरी नै होइन, तपाईँले कन्सेप्ट बुझ्नु होला नि विथ रिप्लेसमेन्ट हेर्नु है यहाँतिर। अब जस्तै विथ रिप्लेसमेन्ट के विदाउट यो अब चाहिँ नि विदाउट रिप्लेसमेन्ट हेरौँ है। हामीले योभन्दा अगाडि विथ रिप्लेसमेन्ट हेरेको थियो, अब विदाउट रिप्लेसमेन्ट है। सपोज यहाँतिर होइन रेड बल 6वटा छ, ब्लू बल 7वटा छ, व्हाइट बल 3वटा छ कि है यहाँतिर है। अब होइन जस्तै यहाँतिर रिप्रेजेन्ट गर्छु है, जस्तै होइन रेड बल कतिवटा, एउटा बक्स छ, त्यसमा चाहिँ रेड बल कति 6वटा छ, ब्लू बल 7वटा छ, व्हाइट बल कति 3टा छ के। अनि एउटै साइजको एउटै साइज एउटै अब होइन एउटै साइजको छ है हामीले। सो यहाँतिर नहेरिकन के अब होइन हामीले अब बल झिक्यो कि है, बल झिक्यो भने के अब हामीलाई के प्रोबेबिलिटी के सोध्यो भन्दा जस्तै यो के अरे रेड चाहिँ नि होइन अब जस्तै 3चोटि झिक्यो के, अनि 3चोटि रेड झिक्यो विदाउट रिप्लेसमेन्ट के। अब जस्तै रेड एकचोटि झिक्यो होइन, अनि एकचोटि रेड झिक्यो अनि फेरि फिर्ता राखेन के, एउटा एकचोटि झिक्यो है। अब कति 6वटा आयो नि। अब रेड 2चोटि झिक्यो के, अब होइन रेड 2चोटि झिक्यो अब है, 2चोटि झिक्यो अब जुन होइन यहाँतिर होइन अब जुन होइन 2चोटि झिक्यो अनि रेड 3चोटि झिक्यो। अब फर्मुला जुन मैले फर्मुला के भनेको थिएँ तपाईँको यहाँतिर अब हेर्ने फर्मुला के हुन्छ भनेपछि प्रोबेबिलिटी अफ ए एन्ड बी होइन, प्रोबेबिलिटी अफ ए यसरी हुन्छ है प्रोबेबिलिटी। अब यहाँतिर के हुन्छ भनेपछि हामीले भन्न जति पनि हुनसक्छ नि त, एउटा नि हुनसक्छ, 2टा 3टा जति पनि प्रोबेबिलिटी भन्न सक्छ नि त हामीले। अब यहाँतिर हेर्ने अब प्रोबेबिलिटी के हुन्छ भनेपछि यहाँतिर हेर्नुहोस् है R1 × R2 × R3 फर्मुला के हुन्छ भने हाम्रो जुन यो फर्मुला छ नि त्यही फर्मुलामा युज गर्ने के है यहाँतिर। अब के हुन्छ R1 कति थियो, R1 प्रोबेबिलिटी R1 हुन्छ है इन्टु प्रोबेबिलिटी अफ होइन R2 प्रोबेबिलिटी हुनलाई के स्ल्यास R1 ले इफेक्ट गरेको छ है यसरी नै के अब होइन प्रोबेबिलिटी अफ R3 हुनलाई R2 R2 अनि R2 अनि R3 हुनलाई चाहिँ R2 R1 यसरी इफेक्ट गरेको हुन्छ है यहाँतिर। जस R1 R3 सरी R1 हुनलाई R2 R1 ले इफेक्ट गरेको हुन्छ, R3 हुनलाई R2 R1 ले इफेक्ट गरेको हुन्छ है यहाँतिर। सो यसरी हुन्छ है यहाँतिर जेस बुझ्नु भयो होला नि त नि तपाईँलाई यहाँतिर। जस्तै के छ भनेपछि होइन यहाँतिर जेस जति पनि यहाँतिर छ नि जस्तो फर्मुला मैले के फर्मुला निकालेको थिएँ भन्दा प्रोबेबिलिटी अफ ए एन्ड बी होइन, ए एन्ड बी को के आएको थियो प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी स्ल्यास ए है। सो हामीले यसरी बी स्ल्यास किन लेखेको थाहा छ होला नि त नि, किन भन्दा जस्तै प्रोबेबिलिटी बी ए भइसक्यो होइन, अब विदाउट रिप्लेसमेन्ट के रिप्लेस गरेन अनि बीलाई अब हामीले बीलाई निकाल्नु पर्यो नि त नि। जस्तै यहाँ 4वटा थियो होइन, एउटा निकाल्यो अब बीमा इफेक्ट हुन्छ नि त नि। सो यहाँतिर बीमा इफेक्ट हुन्छ यहाँतिर अब के बीलाई इफेक्ट हुन्छ नि त नि। सो बीलाई केले एले इफेक्ट गर्छ। सो त्यसलाई चाहिँ नि कसरी हामीले लेख्छ भने रिप्रेजेन्ट सिम्बोलिकली बी स्ल्यास ए लेख्छ कि। अनि है यहाँतिर जस्तै अब प्रोबेबिलिटी अफ होइन हामीलाई केले R1 भएको छ अनि R1 लाई अब R2 हुनलाई के R1 लाई इफेक्ट पार्छ नि त नि। अनि R3 लाई है के अरे R3 हुनलाई होइन रेड अब 3चोटि को प्रोबेबिलिटी निकाल्नलाई के R2 अनि R1 ले इफेक्ट गरेको हुन्छ। किनभने के बल झिकेको हरेक जति पनि इभेन्ट भएको छ नि R1 मा बल झिकेको छ, R1 को जेस फर्स्टचोटि होइन, अनि फेरि हात हाल्यो फेरि रेड बल निकाल्दा फेरि होइन फेरि इफेक्ट भएको छ कि। किन इफेक्ट भएको छ भने R2 इफेक्ट भएको छ किनभने रिप्लेस गरेको छैन के है। हामीले R3 पनि निकाल्यो रिप्लेस गरेन, R1 निकाल्यो रिप्लेस गरेन है, यसरी हुन्छ कि। सो यहाँतिर फर्मुला चाहिँ यसरी हुन्छ है। आई होप कि तपाईँले बुझ्नुभयो होला यहाँतिर।
जस्तै होइन अब R1 चाहिँ नि कतिवटा छ यहाँतिर हेर्ने, यहाँ टोटल कतिवटा बल छ हेर्ने, यहाँतिर कतिवटा टोटल बल कति 16 वटा छन् त नि है, 16 वटा छ। सो 16 वटा बलमा होइन पहिला चाहिँ नि होइन कति निकाल्यो 6 निकाल्यो, पहिला निकाल्यो है, पहिला निकाल्यो अनि होइन त्यसलाई रिप्लेस गरेन कि, रिप्लेस गरेन भनेपछि होइन अब होइन जस्तै यहाँतिर कति, यहाँ जस्तै यहाँतिर होइन जस्तै 6 7 3 वटा छ है, रेड कति 3टा, ब्लू कति 7 वटा, व्हाइट कति 3 वटा। अब यो 6 वटामा के अब के गर्यो भन्दा यहाँ हेर्नुहोस् है, यो 6 वटामा चाहिँ के गर्यो भन्दा एउटा झिक्यो के है, रेड बल एउटा झिक्यो। अब कति 5 वटा बच्यो नि त नि है, यो है इभेन्ट होइन बी भनौँ है। अब यसैले इभेन्ट सीमा के भयो फेरि झिक्यो के, फेरि रिप्लेस गरेन के, सो यहाँतिर घट्दै गयो नि त नि, 4 वटा भयो नि त नि। सो यहाँतिर होइन कतिवटा यो 5 लाई चाहिँ नि केले इफेक्ट गर्यो, इभेन्ट एले होइन, इभेन्ट ए होइन, इभेन्ट एले इफेक्ट गर्यो होइन। इभेन्ट ए हाम्रो के हो R1 हो नि त नि, यहाँतिर रेड एकचोटि आउने है यहाँतिर। सो 16 मा कति 5 भयो। अब यो 5 मा पनि फेरि अब होइन एउटा बल झिक्यो होइन, अनि फेरि राखेन के है, फेरि राखेन के है, जस यहाँतिर राखेन। अनि अब कति बच्यो, ए सरी यहाँ 16 मा पनि घट्छ नि त नि, 16 मा अब कति 15 हुन्छ। जस्तै यहाँतिर होइन अब 6 वटामा एउटा बल झिक्यो, 5 वटा बच्यो होइन। अब जस यो चाहिँ नि के एउटा जस 6 वटा है, पहिला यति थियो है इभेन्ट एमा, अनि इभेन्ट बीमा चाहिँ नि होइन हामीले जस एउटा यहाँतिर इभेन्ट एमा एउटा बल झिक्यो राखेन कि, अब कति बच्यो इभेन्ट बीमा 5 वटा बच्यो होइन। अब यही इभेन्ट बी के, यो इभेन्ट बी है, इभेन्ट बी है, इभेन्ट ए। अब इभेन्ट सीमा के भयो भन्दा इभेन्ट सीमा के भयो भन्दा जुन यो एउटा अब 5 वटा बचेको थियो नि, 5 वटामा फेरि एउटा झिक्यो अनि रिप्लेस गरेन कि, फेरि फिर्ता राखेन भने कति -1 भयो नि त नि, कति 4 बच्यो नि त नि है। सो यसरी हुन्छ क्या। अब जस्तै अब योलाई चाहिँ नि होइन R1 ले इफेक्ट गरेको थियो, R2 लाई होइन रेड आउने, अनि होइन अब R3 लाई चाहिँ नि आउनलाई कति हुन्छ R3 को हेर्ने, R3 लाई केले यो दुईटाले इफेक्ट गर्छ के। जस्तै होइन इभेन्ट ए लाई बी ले इफेक्ट गरेको थियो, इभेन्ट बी अनि सी लाई इभेन्ट बी लाई चाहिँ नि ए ले इफेक्ट गरेको थियो, इभेन्ट सी लाई बी अनि सी ए अनि बी ले इफेक्ट गरेको थियो, अनि इभेन्ट डी लाई ए बी सी ले इफेक्ट गरेको थियो, अनि इभेन्ट ई लाई चाहिँ नि ए बी सी डी ले इफेक्ट गर्छ कि। सो यसरी चल्दै जान्छ कि यहाँतिर। सो यहाँतिर 15 भयो। अब 15 मा कति जस्तै यहाँतिर टोटल कतिवटा छ, यहाँतिर 16 थियो, 16 मा घट्दै गयो के है, एकचोटि एउटा बल निकाल्यो कति त्यो रिप्लेस गरेन, कति 15 वटा बच्यो है। अब 15 वटा बलमा अब हेर्ने फेरि यो एकचोटि फेरि झिकेको थियो नि त नि यहाँतिर। अब जस्तै इभेन्ट बीमा के भएको थियो भन्दा 16, जस्तै इभेन्ट एमा 16 वटा थियो है, अनि इभेन्ट अब 16 वटामा एउटा झिक्यो होइन, अनि फिर्ता राखेन 15 बच्यो है। अब इभेन्ट सीमा के भयो भन्दा यहाँतिर 15 बच्यो नि त नि, 15 वटामा अब एउटा झिक्यो अनि फेरि फिर्ता राखेन, सो कति बच्यो 14 बच्यो कि। सो यहाँतिर कति बच्यो, अब यहाँतिर हेर्ने 14 है, 14 बच्यो। अनि कति इभेन्ट सीमा कति 4 वटा बच्यो कि। सो यसरी यसरी गर्ने अनि मल्टिप्लाई गर्ने है, कति एन्सर आउँछ। सो यसरी लेख्ने है तपाईँले एन्सर, त्यहाँ जस एक्जामको बेला तपाईँले एन्सर मात्रै लेख्नुपर्छ है त्यहाँतिर। अनि अब हेर्ने अब यही कुरालाई होइन विथ रिप्लेसमेन्ट म भन्छु है, विथ रिप्लेसमेन्ट। अब यो छ नि यो विदाउट रिप्लेसमेन्ट भनेको के भनेपछि यो भनेको डिपेन्डेन्ट हो क्या, डिपेन्डेन्ट हो किनभने अक्युरेन्स one event affect the occurrence of second and likewise and third and fourth and so on। यहाँतिर के भनेछ भने एउटा इभेन्ट होइन, एउटा इभेन्टले केले अर्कोलाई इफेक्ट गर्छ के है। जस्तै R1 ले R2 लाई गर्छ, R1 अनि R2 ले R3 लाई इफेक्ट गर्छ। कसरी इफेक्ट गर्छ यहाँतिर हेर्नुहोस्, एउटा बल झिक्यो राखेन, अब कसले इफेक्ट भयो, यहाँ बल घट्दै गयो नि त नि, त्यो घट्दै जानु भने इफेक्ट हुनु हो नि त नि, केही न केही
चेन्ज आउनु हो, इम्प्याक्ट हुनु हो अन्त नि। चेन्ज कति आयो, पहिला 6 थियो, यहाँ फेरि 5 भयो, फेरि झिक्यो होइन, फेरि राखेँ फिर्ता राखेन, फेरि बल घट्दै गयो नि त नि, त्यो भनेको चेन्ज हुनु हो नि त नि। अब विथ रिप्लेसमेन्टमा के हुन्छ भनेपछि, विथ रिप्लेसमेन्ट भनेको कस्तो भनेपछि इन्डिपेन्डेन्ट हुन्छ क्या, इन्डिपेन्डेन्ट यसलाई हामी इन्डिपेन्डेन्ट भन्छ क्या है। अब यहाँतिर कस्तो हुन्छ विथ रिप्लेसमेन्ट हेर्ने, यहाँ होइन, if one event has occurred already and second, third and so on are not at all affected by preceding event के। अब यहाँतिर के हुन्छ भने इभेन्ट ए छ, इभेन्ट बी छ, इभेन्ट सी, यो इन्डिपेन्डेन्ट हुन्छ कि एक अर्कामा होइन, इफेक्ट हुँदैन के है। सो जति इभेन्ट ए को आउँछ होइन है, जति इभेन्ट ए को आउँछ, जस्तै क्या यो सरी यहाँतिर इक्वल टु यस्तो हुँदैन है, जस्तै यहाँतिर होइन इभेन्ट ए, इभेन्ट बी, इभेन्ट सी छ कि, जति इभेन्ट ए को आएको छ त्यसले इफेक्ट बीलाई गर्दैन है, जति इभेन्ट ए अनि बी को आएको छ त्यसले सीलाई इफेक्ट गर्दैन कि यहाँतिर है, यस्तो हुन्छ क्या। नट इफेक्टेड बाई एन इभेन्ट होइन इफ रिप्लेस्ड के, जब हामीले होइन, यो मैले तपाईँलाई अघि सम्झाएको थियो नि, यहाँतिर रिप्लेस गरेको थियो नि त नि यहाँ होइन, जस्तै एउटा बल झिक्यो होइन, फेरि फिर्ता राख्यो होइन, 4 वटामा फेरि 4 वटै भयो, अनि हाम्रो यहाँतिर हेर्ने प्रोबेबिलिटी निकाल्दा केही इफेक्ट भएको छ त, भएको छैन अन्त नि है, प्रोबेबिलिटी निकाल्दा केही इफेक्ट भएको छ त, यहाँ नम्बर घटेछ त, छैन अन्त नि। अब निकालेको भयो होइन, इभेन्ट बी को घट्थ्यो, इभेन्ट बीमा फेरि निकाल्यो होइन, बल निकाल्यो अनि फिर्ता राखेन, फेरि इभेन्ट सीमा घट्थ्यो होइन, यसरी हुन्थ्यो नि त नि। सो यहाँतिर चाहिँ त्यस्तो हुँदैन है, यहाँ इन्डिपेन्डेन्ट हुन्छ कि, जस त्यहाँतिर इफेक्ट हुँदैन कि एक अर्कालाई होइन। सो अब हेर्ने प्रोबेबिलिटी अफ होइन R1 R2 R3 निकाल्ने के, अब प्रोबेबिलिटी अफ R1 इन्टु R2 इन्टु R3 निकाल्ने के। अब हेर्ने यहाँतिर के हुन्छ, अब फर्मुला के हुन्छ हाम्रो यसको, हाम्रो फर्मुला के हुन्छ, प्रोबेबिलिटी अफ होइन ए एन्ड बी, ए सरी यहाँतिर बी लेख्नु पर्ने, यहाँतिर अब यो चाहिँ नि होइन हाम्रो के को हुन्छ भने डिपेन्डेन्टको फर्मुला हुन्छ। अब जस्तै अब केही अब होइन विदाउट रिप्लेसमेन्ट के केही झिकेछ अनि फिर्ता राखेको छैन भने त्यसलाई के प्रोबेबिलिटी अफ बी, त्यसलाई केले स्ल्यास ए, त्यो भनेको के भने प्रोबेबिलिटी अफ बीलाई के एले इफेक्ट गरेको छ भनेर हुन्छ। अनि यहाँतिर चाहिँ नि होइन अब इन्डिपेन्डेन्टमा त्यस्तो हुँदैन के, जस्तै कि अब होइन प्रोबेबिलिटी अफ होइन फर्मुला के हुन्छ यसको, यहाँतिर प्रोबेबिलिटी अफ ए एन्ड बी, ए इन्टु बी हुन्छ कि है, यहाँतिर ए इन्टु बी हुन्छ प्रोबेबिलिटी होइन। जस्तै इभेन्ट ए भयो, इभेन्ट बी भयो होइन, अब त्यो दुइटैको इभेन्टको निकाल्नु पऱ्यो कि, इभेन्ट ए अनि इभेन्ट बीको दुइटैको निकाल्नु पऱ्यो भने प्रोबेबिलिटी, त्यसमा इन्टु गर्ने, एन्डमा चाहिँ नि इन्टु गर्ने, त्यही भएर इन्टु हुन्छ है। सो यहाँतिर के हुन्छ प्रोबेबिलिटी, अब हाम्रो के आएको थियो पहिला, कतिवटा रेड थियो, रेड बल कति 6 वटा थियो नि त नि, जस्तै हाम्रो है, जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले के अरे R1 इन्टु R2 होइन इन्टु R3 होइन। सो R1 इन्टु R2 R3 के छ R1मा हेर्ने, यहाँतिर अब केही इफेक्ट हुँदैन नि त नि, एक अर्कालाई केही इफेक्ट हुँदैन। सो यहाँ नि केही नम्बरमा नि केही इफेक्ट हुँदैन कि, 6/16 आउँछ इन्टु 6/16 इन्टु 6/16 है। सो यसरी प्रोबेबिलिटी निकाल्ने कि है, तपाईँले त्यहाँ एन्सर मात्रै लेख्नुहोस् है, यो मल्टिप्लाई गरेर जति एन्सर आउँछ त्यो लेख्नुहोस् है त्यहाँतिर। यहाँतिर हेर्नुहोस् है, अब यहाँतिर हेर्नुहोस् है, अब जस्ट कन्डिसनलको है, कन्डिसनलको अब कस्तो भनेपछि बुझ्नु भयो होला नि कन्डिसनल कस्तो हो भनेर, जुन मैले यता बुझाएको थिएँ नि तपाईँलाई कताको, जुन यहाँतिर बुझाएको छु नि यो कन्डिसनल। सो तपाईँलाई चाहिँ नि अब यस्तो छ, अब तपाईँलाई चाहिँ नि के छ भनेपछि यहाँतिर तपाईँ म के भन्न गइरहेको छु भने अब कन्डिसनलको बारेमा भन्न गइरहेको छु। यहाँतिर हेर्नुहोस्, conditional probability of A intersection B equal to probability of A into probability of B dependent on A भनेछ नि त नि। अब यहाँतिर के छ भनेपछि
जुन यो चाहिँ नि यो चाहिँ नि के को फर्मुला हाम्रो यो चाहिँ नि के को फर्मुला हो भने डिपेन्डेन्ट इभेन्टको हुन्छ नि विदाउट रिप्लेसमेन्ट के अरे डिपेन्डेन्ट इभेन्ट विदाउट रिप्लेसमेन्टको हुन्छ नि। अब यसलाई चाहिँ नि के गर्ने भनेपछि हामीले यहाँतिर हेर्नुहोस् है यहाँ त यसलाई चाहिँ नि के भनेपछि अब होइन यो जुन ए छ नि एलाई तल लग्यो भने के हुन्छ होइन हाम्रो एलाई उता लग्यो भने डिभाइडेडमा आउँछ नि त नि जुन हाम्रो इभेन्ट भएको छ नि पहिला त्यसलाई डिभाइडेडमा लग्यो भने होइन प्रोबेबिलिटी अफ बी डिभाइडेड बाई के अरे प्रोबेबिलिटी अफ यो आउँछ क्या। अब यो भनेको के भनेपछि यहाँतिर हेर्नुहोस् है यहाँतिर अब यो this probability of A probability of होइन यो भनेको कस्तो भनेपछि probability of A intersection B होइन or A and B होइन यसलाई यो नि भन्न मिल्छ यो नि भन्न मिल्छ है। यहाँतिर हेर्नुहोस् यहाँतिर अब यसलाई के होइन probability of A intersection B होइन probability of A intersection B के छ डिभाइडेड यहाँतिर के छ अब हाम्रो के हुन्छ यो इन्डिपेन्डेन्टको फर्मुला चाहिँ के हुन्छ भने डिपेन्डेन्टको चाहिँ फर्मुला के हुन्छ भने यो हुन्छ नि प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी डिपेन्डेन्ट अन ए हुन्छ है। अब यसैलाई होइन प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बीलाई होइन अफ प्रोबेबिलिटी अफ अब हामीलाई यो चाहियो भने त नि अब यसको निकाल्नु पर्यो भने क्या हामीलाई होइन जस्तै हामीलाई यो दिएको छैन यो निकाल्नु पर्यो भने के हुन्छ हाम्रो प्रोबेबिलिटी अफ बी होइन डिपेन्डेन्ट अन ए होइन डिपेन्डेन्ट अन ए भनेपछि यो यहाँ जान्छ है प्रोबेबिलिटी अफ ए होइन ए इभेन्ट भयो अनि बी इभेन्ट हुनालाई ए इभेन्टले इफेक्ट गरेछ के सो के भयो भने बी चाहिँ नि एमा डिपेन्डेन्ट भयो नि त नि। सो यहाँतिर के हेर्ने यहाँतिर के भयो भन्दा जस प्रोबेबिलिटी अफ ए युनियन बी होइन यस्तो छ अनि होइन जस्तै प्रोबेबिलिटी अफ होइन इक्वल टु यहाँतिर जस के छ भनेपछि जस जस्तै यहाँतिर प्रोबेबिलिटी अफ ए छ होइन प्रोबेबिलिटी अफ बी छ यसलाई चाहिँ कसरी लेख्न सक्छ भने प्रोबेबिलिटी अफ ए यसरी लेख्न सक्छ कि सक्दैन यो डिभाइडेडमा हो कि होइन हुन्छ नि है यहाँतिर। सो यहाँतिर यस्तो छ क्या है यहाँतिर अब यसलाई के छ भनेपछि जस्तै प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इक्वल टु जस्तै प्रोबेबिलिटी अफ बी यसलाई ब्यालेन्स गर्नलाई कि यहाँतिर है डिभाइडेडमा गर्ने डिभाइडेड बाई ए हुन्छ अनि यो त ब्यालेन्स छैन नि त नि अहिले अब ब्यालेन्स गर्नलाई एले गर्ने यहाँ नि के अरे एले आउँछ है किनभने यो जुन एमा डिपेन्डेन्ट छ नि त नि है यहाँतिर जस प्रोबेबिलिटी अफ जुन छ नि यो बी हुनलाई एमा डिपेन्डेन्ट हुन्छ है। सो यहाँतिर होइन यहाँतिर छ भनेपछि यहाँ नि ब्यालेन्स गर्नु पर्यो नि त इन्टु गर्नु पर्यो। सो प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इक्वल टु प्रोबेबिलिटी अफ ए यहाँतिर यसरी आएको छ प्रोबेबिलिटी अफ बी होइन यस्तो छ है। सो प्रोबेबिलिटी अफ ए युनियन बी इक्वल टु प्रोबेबिलिटी अफ बी स्ल्यास ए इन्टु प्रोबेबिलिटी अफ ए है। यो हामीले के को ए को हेरेछ भने यो भने केमा डिपेन्डेन्ट छ यसमा छ कि है यसलाई यताउता मल्टिप्लाई गर्दा नि केही नि हुँदैन बट हामीले के गर्नुपर्छ भने जता लेखे पनि बी चाहिँ नि एमा डिपेन्डेन्ट भएको छ भनेर क्या जस्तै प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी इन्टु ए यो पहिला भएको छ नि त नि। सो यहाँतिर पहिला लेख्ने है तर मल्टिप्लाई अब होइन यताउता जसरी गर्दा नि एन्सर एउटै आउने हुन्छ नि यहाँतिर प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी होइन। सो यस्तो आउँछ कि यो इन्डिपेन्डेन्टको चाहिँ नि होइन इन्डिपेन्डेन्टमा चाहिँ नि होइन अब यो चाहिँ नि के को हो यो चाहिँ नि कन्डिसनल हो कि कन्डिसनल। अब यसैको क्वेसनहरुमा यही रिलेटेड क्वेसन कसरी आउँछ भनेपछि यहाँ हेर्नुस् है जब कन्डिसनल केसमा के र्यान्डम एक्सपेरिमेन्ट हैन र्यान्डम एक्सपेरिमेन्ट गरेछ जता चाहिँ नि हैन दुईटा कोइनलाई चाहिँ नि टस गरेको छ के अनि त्यहाँ सोधेको छ हैन व्हाट इज द प्रोबेबिलिटी दैट गेटिङ टु हेड हैन दुईटा हेड आउने चान्सेस कति छ हैन व्हेन देयर इज एटलिस्ट वन हेड अलरेडी अक्युर्ड के
दुईटा हेड आउने चान्सेस कतिवटा छ जब त्यहाँतिर चाहिँ नि हैन अलरेडी एउटा हेड चाहिँ नि अलरेडी अक्युर्ड छ कि है प्रोबेबिलिटी अफ इभेन्ट हैन प्रोबेबिलिटी अफ at least one head and probability of getting two head when there is at least one head occurred हैन when it is already occurred हैन यहाँतिर है जब यहाँ जस्ट दुईटा हेड आउने चान्सेस कतिवटा छ जब हैन एउटा हेड पहिल्यैदेखि ह्यापन भएको छ कि सो यहाँतिर एउटा हेड हैन जस दुईटा हेड आउने चान्सेस छ नि त्यो चाहिँ केमा डिपेन्ड भएको छ हैन एउटा हेडमा आउने चान्सेसमा डिपेन्ड भएको छ नि सो फर्मुला के हुन्छ ए एन्ड बी है अब यो के को यहाँतिर हेर्ने यो डिपेन्डेन्टको फर्मुला युज गर्ने के डिपेन्डेन्टको फर्मुला के हुन्छ यो हुन्छ नि त नि यो फर्मुलामा युज गर्ने के यहाँ हेर्ने डिपेन्डेन्टको फर्मुलामा युज गर्ने ए एन्ड बी इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु ए स्ल्यास बी छ नि त नि यहाँतिर अनि यहाँतिर चाहिँ अब यो एलाई तल झार्यो भने प्रोबेबिलिटी अफ ए यो कन्डिसनलको त्यो आउँछ नि त नि फर्मुला यो हुन्छ के कन्डिसनलको फर्मुला सो प्रोबेबिलिटी अफ ए स्ल्यास बी के यहाँतिर है कन्डिसनल के छ भनेपछि हाम्रो हैन यो जस प्रोबेबिलिटी अफ ए हुनालाई बी हुनै पर्छ भनेछ के यहाँतिर अनि बी चाहिँ के पहिल्यै भएको छ के बी चाहिँ के भनेपछि एटलिस्ट वान हेड आउने चान्सेस के जस्तै यहाँतिर हेर्नुहोस् अब बी चाहिँ हैन रिप्रेजेन्ट दैट द प्रोबेबिलिटी अफ एटलिस्ट वान हेड है यहाँतिर बीले यो रिप्रेजेन्ट गर्छ ए रिप्रेजेन्ट दैट द प्रोबेबिलिटी अफ टु हेड आउने चान्सेस के अनि हैन प्रोबेबिलिटी अफ ए एन्ड बी हैन इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इक्वल टु ए एन्ड बी हुन्छ नि प्रोबेबिलिटी अफ ए कमन बी हैन ए कमन बी यो भनेको त्यही हैन ए इन्टरसेक्सन बी भनेको कमन हुन्छ नि ए एन्ड बी है यस्तोमा हामीले जस्ट मल्टिप्लाई गर्ने के यहाँतिर हेर्ने नाउ एप्लाइङ द फर्मुला हैन अब हामीले हेर्ने फर्मुला एप्लाई गर्नुभन्दा अगाडि के छ भने हेड स्याम्पल स्पेस हेर्ने के दुईटा कोइनलाई टस गर्दा के आउन सक्छ हेड आउन सक्छ हेड टेल आउन सक्छ जस्तै हेड आउन सक्छ हैन जस्तै मैले तपाईलाई पहिला नि यहाँतिर बुझाएको थिएँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ है दुईटा कोइन टस गर्दा हैन हेड आउँछ हेड टेल आउँछ टेल हेड आउँछ टेल हेड आउँछ हेड टेल आउँछ नि त नि सो यो क्वेसन मैले तपाईलाई पहिला नि गराएको छु है यहाँतिर हेर्न सक्नुहुन्छ अनि यहाँतिर के छ भनेसी स्याम्पल स्पेस यो आउँछ के सो यहाँतिर हैन प्रोबेबिलिटी अफ ए आउने चान्सेस चाहिँ नि के हो ए चाहिँ नि के हो हाम्रो हेड आउने चान्सेस एउटा हेड हैन हेड आउने चान्सेस चाहिँ नि कति प्रोबेबिलिटी अफ एटलिस्ट खै ए रिप्रेजेन्ट एटलिस्ट प्रोबेबिलिटी अफ दुईटा हेड आउने चान्सेस कतिवटा छ एकचोटि मात्र छ नि त नि अब प्रोबेबिलिटी अफ बी के हो भने चाहिँ हाम्रो रिप्रेजेन्ट द एटलिस्ट एउटा हेड आउने सो एउटा हेड आउने चान्सेस कतिवटा छ तीनचोटि छ नि त एउटा दुईटा तीनटा यहाँ हेर्नुहोस् एउटा हेड आउने चान्सेस कति छ एउटा दुईटा तीनटा छ अनि हेड आउने चान्सेस एउटा मात्र छ नि त नि यहाँतिर सो यहाँतिर के हुन्छ भने चाहिँ यहाँतिर कति हुन्छ यहाँ यो प्रोबेबिलिटी अफ बी कतिवटा हुन्छ 1 2 3 है यहाँ प्रोबेबिलिटी अफ के बी आउने चान्सेस कतिवटा छ तीनचोटि छ कि तीनटा इक्वली हरेक एउटा छ नि हेड टेल गरेर टोटल हैन एउटा गरेर तीनचोटि छ कि तीनचोटि छ कि अनि यहाँतिर कति तीनचोटि भन्नाले एड गर्दा पनि एउटा प्लस एउटा तीनटा हुन्छ नि त यहाँतिर चाहिँ एउटा मात्रै छ के है सो यहाँतिर हेर्ने अनि हेर्ने कि अब हामीलाई के चाहियो अब ए इन्टरसेक्सन बी के ए इन्टरसेक्सन बी कमन हेर्ने के यहाँतिर अब हामीलाई किन भनेपछि यहाँतिर कमन चाहियो नि त नि ए इन्टरसेक्सन ए एन्ड बी चाहियो नि त नि फर्मुलामा यो कन्डिसनको निकाल्नलाई सो यहाँतिर हेर्ने कमन के आछ हेड अनि हेड आछ नि त नि एउटा हेड आछ नि त नि सो यहाँतिर अब के छ भनेपछि कमन चाहिँ नि यति छ है दुईटा दुईटामा है सो यहाँतिर हेर्ने प्रोबेबिलिटी अफ दुईटा हेड आउने चान्सेस कतिवटा छ 1/4 छ नि त नि है 1/4 कसरी भनेपछि एउटा हेड आउने चान्सेस टोटल पोसिबल आउटकम्स एउटा 2 3 4 वटा है यो हामीले यो फर्मुलामा युज गरेको छ है टोटल पोसिबल आउटकम्स डिभाइडेड बाइ फेभरेबल आउटकम्स हैन टोटल पोसिबल आउटकम्स 4 वटा छ टोटल फेभरेबल आउटकम्स एउटा छ है अनि प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान हेड टोटल पोसिबल आउटकम्स 4 वटा छ टोटल फेभरेबल आउटकम्स 3टा छ है सो यहाँतिर हेर्ने प्रोबेबिलिटी अफ कन्डिसनलमा लगाउने के अब
कन्डिसनको के हुन्छ प्रोबेबिलिटी अफ ए एन्ड बी जुन हामीले यो छ नि यो कन्डिसनल प्रोबेबिलिटी छ नि यो डिपेन्डेन्टमा सो यहाँतिर है कन्डिसन मैले बुझाएको थिएँ नि तपाईँलाई सो त्यहाँतिर के हुन्छ फर्मुला प्रोबेबिलिटी अफ गेटिङ 2 हेड एन्ड एटलिस्ट 1 हेड कति छ 2टा हेड अनि एटलिस्ट 1 हेड आउने चान्सेस कतिबाट छ यहाँतिर हेर्ने एउटा मात्रै छ नि त नि एउटा मात्रै छ है यहाँतिर हेर्नुहोस् एउटा मात्रै छ सो हेड है एउटा मात्रै छ नि त नि सो अब त्यसमा चाहिँ नि हैन अब के अरे टोटलमा कति 4वटामा एकचोटि आउने चान्सेस छ सो डिभाइडेड बाई प्रोबेबिलिटी अफ एटलिस्ट 1 हेड आउने एटलिस्ट 1 हेड आउने चान्सेस कतिबाट छ एउटा 2टा 3टा छ नि त नि बी भनेको के हो हाम्रो यहाँ बी वेरेस बी रिप्रेजेन्टेड द प्रोबेबिलिटी अफ एटलिस्ट 1 हेड एउटा न एउटा हेड आउनु पर्यो कि त त्योभन्दा बढी आउँदा पनि हुन्छ सो यहाँतिर एउटा हेड हो एटलिस्ट 1 हेड भनेको त्यो है सो यहाँतिर कति छ 1/4 हैन डिभाइडेड बाई 3/4 आउँछ नि त नि सो यसलाई हैन यसरी जस्ट सरी यहाँतिर इन्टु हुन्छ है सो इन्टु हुन्छ यहाँतिर 4ले 4लाई काट्छ यो यता जान्छ योलाई 1/4 कति 4 चाहिँ नि माथि जान्छ 3 चाहिँ नि तल आउँछ सो 1/3 आउँछ है यहाँतिर 1/3 आएको छ सो यसलाई चाहिँ नि यहाँ हेर्ने कि अब हाम्रो है यसरी निकाल्ने कि अब कुनै कन्डिसनलको चाहिँ नि मैले एक्जाम्पल यहाँ तपाईँले भनेछु यस्तो छ है यही कन्डिसनको अब जस्तै हामीले हैन सपोज यहाँ हामीले चाहिँ नि हैन प्रोबेबिलिटी अफ गेटिङ 2 हेड एन्ड एटलिस्ट 1 हेड हैन प्रोबेबिलिटी अफ गेटिङ 2टा हेड अनि एन्ड एटलिस्ट 1 हेड आउनु पर्यो भने यहाँतिर के छ यो डिपेन्डेन्ट हो नि त नि यो हाम्रो डिपेन्डेन्ट कसरी हो भनेपछि यहाँतिर अब डिपेन्ड भएको छ नि त नि कसरी डिपेन्ड भएको छ भने यहाँ हेर्नुहोस् है के अरे गेटिङ 2 हेड्स वेन देयर इज एटलिस्ट 1 हेड अलरेडी अक्युर्ड के है 2टा हेड आउनको लागि हैन यो 1 हेडमा जुन चाहिँ पहिल्यैदेखि ह्यापेन्ड भइसकेछ जुन चाहिँ पहिल्यै अक्युर्ड भएको छ त्यो इभेन्टमा डिपेन्ड छ नि त नि सो यहाँतिर है सो हेड टु यो इभेन्ट यो इभेन्ट बी हुनाले इभेन्ट 1 छ नि जुन एटलिस्ट 1 हेडमा 2 हेड भन्ने जुन इभेन्ट बी छ नि त्यो हुनाले एटलिस्ट 1 हेडमा डिपेन्डेन्ट हुनु परेको छ क्या सो हाम्रो यसलाई चाहिँ नि कस्तो छ भने जस्तै हाम्रो इन्डिपेन्डेन्ट इभेन्ट निकाल्नु पर्यो इन्डिपेन्डेन्ट इभेन्ट निकाल्नु पर्यो भने जस्तै यहाँतिर हेर्ने यहाँतिर अब के छ यहाँतिर हेर्ने 2टा हेड आउने कति चान्सेस छ यहाँ अब यहाँ हेर्ने कि अब यसलाई चाहिँ नि यसलाई नै कसरी गरेको छ भने अघि मैले यसलाई चाहिँ नि कसरी गरेको छ भने यहाँ हेर्नुहोस् है जस्तै हैन यसैलाई नै हैन हामी फर्मुलालाई माथि तल लगाउँ है जस्तै यहाँ के छ प्रोबेबिलिटी अफ हैन प्रोबेबिलिटी अफ के छ के दिएछ यहाँ जस्तै यहाँ प्रोबेबिलिटी अफ के दिएछ के छ नि यो प्रोबेबिलिटी अफ के यसलाई नै कसरी दिएछ भने प्रोबेबिलिटी अफ ए प्रोबेबिलिटी अफ पी इक्वल टु प्रोबेबिलिटी अफ ए एन्ड बी डिभाइडेड प्रोबेबिलिटी अफ बी यो चाहिँ नि कन्डिसनलको हो नि त नि जुन हामीले गरेको थियौँ नि यहाँतिर यो क्वेसनको जुन यो क्वेसनको छ नि रिलेटेड टु कन्डिसनल केसको क्या यहाँतिर के छ भनेपछि प्रोबेबिलिटी अफ ए आउनलाई हैन बी हुनै पर्छ के सो बी यहाँतिर भएको छ सो यो फाइन्ड गर्नको लागि के यसरी दिएको छ अब हैन हामीलाई के अब यसैलाई के जस्तै यसलाई के अब इन्डिपेन्डेन्ट इभेन्ट बनाऊँ के इन्डिपेन्डेन्ट यसैलाई के इन्डिपेन्डेन्ट इभेन्ट बनाऊँ के इन्डिपेन्डेन्ट इभेन्ट बनाउने के अब इन्डिपेन्डेन्ट इभेन्टमा के हुन्छ जस के हुन्छ यहाँ इन्डिपेन्डेन्ट इभेन्टको के हुन्छ प्रोबेबिलिटी अफ ए बी यो उता गएपछि मल्टिप्लाई हुन्छ नि त नि प्रोबेबिलिटी अफ बी हैन इक्वल टु प्रोबेबिलिटी अफ ए एन्ड बी हैन है अब यसैलाई मिलाऊ है प्रोबेबिलिटी अफ ए एन्ड बी इक्वल टु प्रोबेबिलिटी अफ हैन बी इन्टु प्रोबेबिलिटी अफ यो भने यही हो नि त नि है यो भने सेम हो नि त नि है यही है सेम यही हो नि त नि है यहाँतिर अब के राख्ने अब हेर्ने हाम्रो प्रोबेबिलिटी अफ ए एन्ड बी निकाल्नलाई के चाहियो है जस्तै अब प्रोबेबिलिटी अफ बी कति आएको थियो यहाँतिर हेर्ने
प्रोबेबिलिटी अफ बी 3/4 आएको थियो नि त नि हाम्रो है। अनि प्रोबेबिलिटी हेर्नु, प्रोबेबिलिटी अफ एटलिस्ट 1 हेड भनेको बी हो नि त नि हाम्रो है। अब हाम्रो प्रोबेबिलिटी अफ हैन ए हेर्ने के प्रोबेबिलिटी अफ ए इफेक्टेड बाई बी अब बीमा डिपेन्ड छ के यसमा चाहिँ नि डिपेन्ड छ के जुन यो पहिल्यै बी भएको छ नि ए चाहिँ नि बीमा डिपेन्ड छ के है। ए हुनलाई बी हुनै पर्छ के है, यहाँतिर यो भनेको छ नि त नि। सो यहाँतिर हेर्ने अब जस्तै यहाँतिर हैन कतिवटा 4 टोटल पोसिबल आउटकम्स कतिवटा छ, एउटा दुईटा तीनटा चारवटा छ नि त नि है। चारवटा कसरी छ हैन यहाँ हेर्नुस् है। जस्तै कता गयो यहाँतिर हेर्नुस् है टोटल पोसिबल आउटकम्स कतिवटा, एउटा दुई तीन चार चारवटा छ नि त नि। सो यहाँतिर चारवटा छ, चारवटामा कति बी भनेको के हो हाम्रो, यहाँ बी भनेको के हो भनेपछि बी रिप्रेजेन्ट दी एटलिस्ट 1 हेड आउने कि एटलिस्ट 1 हेड आउने कतिवटा चान्सेस छ हाम्रो यहाँ हैन, 3वटा छ नि त, एउटा दुईटा तीनटा है। अनि टोटल कतिवटा छ, एउटा दुईटा तीनटा चारवटा छ नि त नि, यहाँ हेर्ने 4वटा छ नि त नि। अब हाम्रो हेर्ने के यहाँतिर प्रोबेबिलिटी अफ ए हैन बीले इफेक्ट गरेछ कि। अब यो चाहिँ यो भनेको इन्डिपेन्डेन्ट भनेको कस्तो भनेपछि हैन विदाउट रिप्लेसमेन्ट हो के, विदाउट रिप्लेसमेन्ट रिप्लेसमेन्ट हैन। यहाँतिर अब के भएको छ भने विदाउट रिप्लेसमेन्ट भएको छ कि है। अब हेर्ने के विदाउट रिप्लेसमेन्ट भएको छ भने अब हेर्ने यहाँ जस्तै हैन यसमा के है, यसमा के अब के एउटा झिक्यो के, एउटा कुरा झिक्यो के है। एउटा जस्तै यहाँतिर चाहिँ 3/4 मा चाहिँ एउटा कुरा झिक्यो भने के जस्तै हैन प्रोबेबिलिटी अफ बी भनेको के हो हाम्रो, प्रोबेबिलिटी अफ बी भनेको एटलिस्ट 1 हेड आउने चान्सेसमा के है, चान्सेसमा चाहिँ हैन त्यो पहिला त्यो भयो। अनि अर्को चाहिँ के चाहियो भन्दा हामीलाई अब हैन प्रोबेबिलिटी अफ हैन के चाहियो भन्दा प्रोबेबिलिटी अफ एटलिस्ट कति दुईटा हेड आउने चान्सेस चाहियो के। तर यहाँतिर के विदाउट रिप्लेसमेन्ट भएको छ नि त नि। जस अर्कोचोटि हैन जब हामीले फर्स्टचोटि हुन्छ, फर्स्टचोटिमा के हुन्छ भनेपछि विदाउट रिप्लेसमेन्ट हुन्छ के। यहाँतिर एउटा के यहाँतिर के भएको छ भने जस एउटा कुरा के यहाँतिर विदाउट रिप्लेस भएको छ कि, विदाउट रिप्लेस भएपछि हैन एउटा कुरा हैन निस्क्यो नि त नि यहाँतिर। अब सेकेन्ड कुरा हुनलाई हैन विदाउट रिप्लेस हुनुपर्छ कि, त्यो कुरा हुन्छ तर त्यो कुरा रिप्लेस हुँदैन के। यहाँतिर अब हेर्ने 4वटा छ, 4वटामा के अब हैन हामीलाई के चाहियो 4वटा भएको छ, 4वटामा चाहिँ के चाहियो भन्दा पनि सरी है यहाँतिर एउटा झिगाल्यो के, एउटा दुई तीन चारवटा यहाँ 4वटा छ नि त नि टोटल पोसिबल आउटकम, एउटा दुईटा तीनटा चारवटा, 4वटामा एउटा निकाल्यो कि हामीलाई थाहा छैन कुन, अब थाहा छैन भन्नाले नि अब जस एउटा झिगाल्यो है, एउटा निकाल्यो। अब जुन पनि निकाल्न सक्छ कि हामीले यही नै निकाल्छ भनेर चाहिँ नि छैन कि है, जुन पनि निकाल्न सक्छ हामीले अब यही नै निकाल्छ भनेर त्यो यही नै निकाल्छ भनेर छैन कि, त्यो भन्न खोजेँ कि मैले थाहा छैन भन्नाले पनि यो नै निकाल्छ, जस्तै हेड टेल नै निकाल्छ, टेल हेड नै यो नै हैन हामीले त्यो निकाल्छ भन्ने त्यही नै निकाल्छ भन्ने स्पेसिफिकली छैन के, जे पनि निकाल्न सक्छ क्या यहाँतिर। सो जस निकाल्न चाहिँ नि के एउटा रिप्लेस भएको छैन, एउटा निकाल्यो अनि त्यसलाई फेरि फिर्ता राखेको छैन के। अनि जहिले पनि हैन जुन छ नि यो के अरे यो जुन पनि यो छ नि डिपेन्डेन्टमा चाहिँ के हुन्छ विदाउट रिप्लेसमेन्ट हुन्छ के। यो पनि के छ भने डिपेन्डेन्ट छ के, ए चाहिँ नि केमा डिपेन्डेन्ट छ, बीमा डिपेन्डेन्ट छ कि। अब है अब हैन एउटा इभेन्ट पहिला भइसक्यो, एउटा कुरा निकाल्यो है त्यो झिक्यो है अनि त्यसलाई रिप्लेस गरेन कि। अब ए चाहिँ नि अब ए को जे पनि आउँछ बीमा डिपेन्डेन्ट हुन्छ नि त, पहिला जे भएको थियो कि इभेन्ट ए जे भएको थियो इभेन्ट बी, त्यसले जस यहाँतिर चाहिँ के छ भने बी इभेन्ट दिएछ अनि हामीले ए निकाल्नुपर्छ। ए इभेन्ट बी इभेन्ट जे भएको छ हैन त्यसमा ए डिपेन्डेन्ट भएको छ नि त नि, ए/बी, त्यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्छ कि। सो यहाँतिर एउटा अब हैन 4वटामा के
यो जुन 4 वटामा चाहिँ नि एउटा निकाल्यो कि एउटा निकालेपछि हैन त्यसलाई रिप्लेस गरेन भने कति बच्यो टोटलमा इफेक्ट भयो नि त नि टोटलमा कति 4 वटा थियो अब एउटा जिग्यो 3टा बच्यो हैन है यहाँतिर अब हैन अब हामीलाई के भनेछ भने यहाँतिर ए आउने प्रोबेबिलिटी कति छ कि ए भनेको हाम्रो के हो हैन एटलिस्ट 2 हेड आउने कि एटलिस्ट 2 हेड आउने एउटा चान्सेस छ नि त नि सो यहाँतिर है टोटलमा इफेक्ट हुन्छ है अब विदाउट रिप्लेसमेन्ट भनेपछि हैन त्यो मतलब यसैमा इफेक्ट हुनुपर्छ भन्ने छैन कि टोटल फेभरेबल आउटकम्समा नै इफेक्ट हुनुपर्छ भन्ने छैन टोटल पोसिबल आउटकम्समा अनि टोटल फेभरेबल आउटकम्समा पनि दुवैमा इफेक्ट हुनसक्छ सिचुएसन अनुसार हुन्छ तर यहाँतिर चाहिँ नि के छ भनेपछि यहाँतिर चाहिँ हामीले एउटा निकाल्यौँ नि त नि सो त्यसमा कि अब हेड नै निकाल्छ भन्ने छ त छैन नि त नि यहाँतिर सो त्यसमा आउने चान्सेस हेड आउने चान्सेस कति टोटलमा इफेक्ट भयो तर हैन यता यसमा जे पनि निकाल्न सक्छ नि त नि सो हेड नै निकालेको छ भनेर भनेको छैन कि यहाँतिर सो प्रोबेबिलिटी अफ हेड आउने एकचोटि हुन्छ बट टोटलमा चाहिँ नि हैन इफेक्ट हुन्छ किनभने एउटा निकालेको छ है टोटलमा चाहिँ नि इफेक्ट भएको छ टोटलमा चाहिँ एउटा निकालेपछि एउटा कति 4 मा 3 बच्यो भने त नि 4 मा एउटा निकालेपछि 3टा बच्यो सो यस्तो गरेपछि हाम्रो के आउँछ यहाँतिर कति आउँछ 3/4 यहाँतिर यसरी निकाले एकछिन है यहाँतिर यो छ तर यहाँतिर है जस्तै अब 3 1 3 हुन्छ है 4 3 जा कति हुन्छ 12 हुन्छ सो यति आउँछ है 3/12 टोटल सरी यहाँतिर सरी यहाँतिर 3/12 आउँछ त्यही 3/12 ले अब त्यो यहाँ काट्दा पनि हुन्छ यसलाई अनि यहाँ 1/4 लेख्दा पनि हुन्छ है सो यहाँतिर यसरी आछ है सो यहाँतिर हेर्नु आन्सर है हाम्रो के 1/4 कति आयो के आयो थियो प्रोबेबिलिटी अफ गेटिङ 2 हेड एन्ड एटलिस्ट 1 हेड हैन 1/4 आछ अनि 3/4 चाहिँ नि के को प्रोबेबिलिटी अफ हाम्रो के हो बी भने के हो बी रिप्रेजेन्ट द प्रोबेबिलिटी अफ एटलिस्ट 1 हेड है एटलिस्ट 1 हेड चाहिँ कति 3/4 आछ अनि जुन यो हाम्रो एन्सर आएको थियो नि 1/3 जुन ए डिपेन्डेन्ट अन बी भन्ने छ नि यहाँतिर त्यो चाहिँ नि 1/3 छ कि 1/3 सो यसरी छ कि है हो कि तपाईँले बुझ्नु भएको होला जुन यहाँ कन्डिसनल प्रोबेबिलिटी जुन मैले भन्दै थिएँ नि यसको यो क्वेसनको है यहाँतिर के छ भनेपछि हैन हेर्न सक्नुहुन्छ तपाईले के अरे यो मैले भनेको थिएँ नि त नि यहाँ कन्डिसनल प्रोबेबिलिटीमा कहिले पनि हैन जुन छ नि यो जुन इभेन्ट हुँदैछ नि है जुन इभेन्ट यहाँतिर जुन इभेन्ट पहिला भएको छ नि यहाँतिर जस्तै यहाँतिर हेर्ने पहिला इभेन्ट के भएको छ यहाँतिर है जस्तै पहिला इभेन्ट यहाँतिर यो भएको छ नि त नि बी रिप्रेजेन्ट द प्रोबेबिलिटी अफ एटलिस्ट 1 हेड हैन जस्ट के भन्न खोजेको भन्दा मैले यहाँतिर यो छ नि जस्तै प्रोबेबिलिटी अफ के छ भनेपछि प्रोबेबिलिटी अफ हैन ए इन्टरसेक्सन बी हैन इक्वल ए इन्टरसेक्सन बी टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ हैन बी इफेक्टेड बाई ए के है यहाँतिर कहिले पनि के ए 0 हुँदैन के प्रोबेबिलिटी अफ जुन इभेन्ट ए छ नि त्यो कहिले नि 0 हुँदैन के है 0 हुँदैन के अब भाइस वर्सा के भाइस वर्सा प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी प्रोबेबिलिटी अफ के बी इन्टु प्रोबेबिलिटी अफ हैन प्रोबेबिलिटी अफ बी भयो अनि हैन प्रोबेबिलिटी अफ बी लाई केले इफेक्ट ए अब बी भयो अब ए हुनुपर्छ नि त नि किनभने दुईटा इभेन्ट छ नि त नि ए लाई केले इफेक्ट पार्छ बी लाई इफेक्ट पारेछ नि त नि ए लाई बी ले इफेक्ट गरेछ सो यो भनेको कस्तो भने इन्डिपेन्डेन्ट हो डिपेन्डेन्ट हो जुन चाहिँ नि विदाउट रिप्लेसमेन्टको केसमा युज हुन्छ के अनि यहाँतिर जुन छ नि यो कहिले पनि के यहाँतिर हैन जस्तै भाइस वर्ष यसको ए छ भने यहाँतिर अब यही कन्सेप्टलाई युज गर्ने अब हैन भाइस वर्ष के यहाँतिर ए गर्यो हैन अब बी के प्रोबेबिलिटी अफ बी हैन बी को कहिले नि इक्वल हुँदैन के ए 0 को इक्वल हुँदैन के यहाँ हेर्नु प्रोबेबिलिटी अफ बी कहिले नि 0 इक्वल टु 0 हुँदैन ए एन्ड बी
हैन। इफ ए एन्ड बी को यस्तो हुन्छ नि त नि, इफ बी 0 भयो भने हैन यो सबै कुरा 0 हुन्छ नि, जुन चाहिँ नि इम्पोसिबल कुरा हो के। अब हैन कन्डिसनल भनेको यो हुनलाई के, यो हुनलाई के कन्डिसनल जुन छ नि यो हुनलाई b/a/b हुनलाई के हैन, b/a/b हुनलाई के यहाँतिर के हुनुपर्छ भनेसी हैन, b/a/b हुनलाई के हुनुपर्छ भने b इफेक्टेड बाई a इफेक्टेड बाई b हुनलाई के हुनुपर्छ भने जहिले पनि के हैन यो भन्दा अगाडिको इभेन्ट के हैन, इभेन्ट चाहिँ नि 0 हुनु हुँदैन के है। 0 भयो भने के त्यो भनेको इम्पोसिबल। अब जस्तै अब हैन, किनभने ए केमा डिपेन्ड गर्छ, सरी है, किनभने ए केमा बी मा डिपेन्ड गर्छ नि त नि, बी ए मा डिपेन्ड गर्छ नि त नि है। सो अब यसैको डिपेन्ड भएर यसैको बेसमा हैन बी को एन्सर निस्किन्छ नि त नि, अनि बी को अनि यहाँतिर चाहिँ नि यो बी को एन्सर यसैको बेस ए को एन्सर बी को बेसमा निस्किन्छ नि त नि है। यहाँ बी पहिला भएको छ नि, अनि यहाँतिर चाहिँ नि ए पहिला भएको छ नि। सो यहाँतिर हैन अब यो भन्दा अगाडिको नै 0 आयो भने त अब यो पोसिबल छ त छैन नि त नि, यसको एन्सर भन्ने जुन प्रोबेबिलिटीको क्याल्कुलेसन हुन्छ नि त्यो पोसिबल छ त छैन, 0 नै आउँछ नि त नि, त्यो भनेको केही प्रोबेबिलिटी नआउनु हो के, जुन भनेको इम्पोसिबल कुरा के, जुन भनेको हुँदैन के है, इम्पोसिबल कुरा के है। बुझ्नु भयो होला नि। इफ जस्तै अब हैन यसरी यहाँ इन्टु गरेछु है मैले, यहाँ इन्टु हुँदैन, a/b है, a/b अनि इम्पोसिबल कुरा हो कि जस्तै इफ b 0 भयो भने हैन a/b जुन चाहिँ कन्डिसनल इभेन्ट हो नि त्यो पोसिबल हुँदैन, किनभने कन्डिसनल इभेन्ट हुनलाई b अकुर हुनै पर्छ, b हुनु नै पर्छ के, जसमा b चाहिँ नि ह्यापन हुनै पर्छ कि। इफ b a/b इक्वल टु यसको सट्टा प्रोबेबिलिटी अफ a एन्ड प्रोबेबिलिटी अफ b हैन, यो फर्मुलामा के है। इफ यो b 0 भयो भने के इक्वल टु हैन 0 भयो भने के इन्फाइनाइट एन्सर आउँछ कि, जुन चाहिँ नि पोसिबल हुँदैन के, इन्फाइनाइट आउँछ जुन चाहिँ नि पोसिबल छैन भनेर के हो कि। तपाईले बुझ्नु भएको होला। थ्याङ्क यू सो मच।